बंगाल सरकार को दमन नीतिसँग गोर्खाहरू खुशी छैन, मन्जिला तामाङ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो अभियानलाई जारी राख्दै गोरामुमु जनचेतना सङ्घर्ष समितिले दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकमा जिटिए हटाऊ पहाड बचाऊको नारा दिँदै गर्ने वाल पेन्टिङ कार्यक्रमलाई तीव्रता दिने क्रममा टिस्टा हाइवेमा वाल पेन्टिङ गरेका छन्। समितिका सचिव रञ्जिता सुब्बा बसु राई, कालेबुङ 25 नम्बर समष्टि गोरायुमु अध्यक्ष उपाध्यक्ष साथै गोरामुमु कर्मठ सदस्य भूषण तामाङको संयुक्त पहलमा टिस्टा हाइवेमा वाल पेन्टिङ गरेको पार्टीको मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। नमस्कार, आज हामी जनचेतना सङ्घर्ष समितिको टोली फेरि टिस्टा हाइवेमा आएर नो मोर जिटे वी वान पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामीले वाल पेन्ट गरेको छौँ। र हामीले विशेष गरेर हामीले पोस्टर टाल्नु, वाल पेन्ट गर्नुको मतलब चाहिँ हामीले यहाँको जनतालाई र यहाँको अपोजिसन पार्टीहरूलाई देखाउनुको लागि चाहिँ होइन, कसैलाई डर देखाउनुको लागि पनि होइन, देखाउनुको लागि पनि होइन। हामीले चाहिँ सरकारसम्म, केन्द्र सरकार र राज्य सरकारसम्म चाहिँ यो मेसेज पुगोस् कि जिटिएले चाहिँ दार्जिलिङ पहाडको जनताहरू खुसी छैन, जिटिएले यहाँनिर कसैको कुनै आकाङ्क्षाहरू पनि पुरा गरेको छैन र जिटिएसँग चाहिँ कोही पनि पहाडको जनता चाहिँ खुसी छैन भनेर चाहिँ हामीले मेसेज दिनु चाहेको। तर यहाँ कसैले भन्दैछ, कुनै पोलिटिकल पार्टीले भन्दैछ कि पोस्टर टालेर र वालमा लेखेर चाहिँ हुँदैन, अहिलेको जमानामा मोबाइल निकालेर मोबाइलमा लेख्नुपर्छ, एकछिनमै हजार हजार लाख लाख लाइकहरू आउँछ। हामीले त्यो फेसबुकमा लाइक गराउनुको लागि चाहिँ गरेको होइन यो सबै काम। हामी आज भोकै आएर जङ्गल जङ्गल भित्ता भित्तामा सफा गरेर हामीले गर्नुको कारण चाहिँ हाम्रो दार्जिलिङ पहाडको जनताहरूले, दार्जिलिङ पहाडदेखि तराई डुवर सबै सबै जनता, यो भारतवर्षदेखि बाहिर बसेको गोर्खा जातिहरूको केही इच्छा आकाङ्क्षा पुरा गर्नु सकौँ, हामीले एउटा राम्रो कुनै उस ल्याएर भनेर चाहिँ हामीले चाहिँ यहाँनिर यो भित्ता भित्तामा लेखेको कारण चाहिँ त्यो कि हामी लाइक फेसबुकमा लाइक गर्नुको लागि फेसबुक खेलेको चाहिँ होइन। हामीले तपाईँहरूले कान खोलेर सुन्नुहोस् अनि बुझ्नुहोस्, तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीले फेसबुकमा लाइक गर्नुको लागि चाहिँ हामीले यो भित्तामा लेखेको पोस्टर टालेको चाहिँ होइन। सरकारलाई यो मेसेज दिनु चाहेको, जिटिएसँग यहाँको जनता खुसी छैन, जिटिएले यहाँको कुनै पनि कसैको पनि इच्छा आकाङ्क्षा केही पनि पुरा गर्नु सक्दैन र जिटिएभन्दा राम्रो कुरा यहाँ हुनुपर्छ, चाँडैभन्दा चाँडै यहाँ पर्मानेन्ट पोलिटिकल सल्युसन यो पहाडमा लागू हुनुपर्छ भनेर हामीले सरकारलाई मेसेज दिनु चाहेको। तर तपाईँहरूले उल्टा बुझ्नु हुँदो रहेछ, यहाँ फेसबुकमा लाइक गर्नुको लागि चाहिँ हामीले गरेको चाहिँ होइन, तपाईँहरूले यो कुरा नबुझ्नुहोस्। अनि आज यहाँ कसैले भन्छ कि हामी सिधै एकदम बङ्गाल चाहिँ दुना गाई दुध दुने गाई भएकोमा चाहिँ सिधै गएको भनेर भन्दैछ, होइन पुरा दुध खानुको लागि चाहिँ ऊ त्यहाँ गएको भनेर भन्दैछ। तर हेर्नुहोस्, तपाईँले पनि बुझ्नुहोस्, जुन दुध बङ्गालबाट तपाईँले दुएर खानु त्यो तपाईँको लागि मात्रै होला नि त, त्यो दुध यता यहाँ पहाडको सारा जनतालाई त पुग्दैन नि त, पहाडदेखि तराई डुवर्स संसारभरिबाट रहेको गोर्खाहरूको हितमा कुनै खानु चाहन्छु। त्यो जुन चाहिँ दुना गाईको दुधले तपाईँलाई मात्रै भरिपूर्ण हुन्छ र यहाँको कसैलाई पनि, कुनै पनि गोर्खा जातिलाई र दार्जिलिङ पहाडको माटोलाई न्याय पुर्याउँदैन। यसै कारणले हामी भन्छौँ नो मोर जिटिए। हामी बङ्गालको, बङ्गालसँग होइन, केन्द्र सरकारसँग पनि हामीले बिसाएको होइन, तर हामीले चाहिँ के भन्नु चाहेको भन्दा बङ्गाल सरकारसँग पनि हाम्रो कुनै किसिमको नराम्रो उयो छैन, तर उहाँको जुन चाहिँ दमन नीति छ बङ्गालको त्योसँग हामी नाखुस छौँ। हाम्रो माटोले अहिलेसम्म हामीले न्याय पाएको छैन,
दार्जिलिङ पहाडको जनताले कहिलेसम्म यसरी दुःख गरिबस्ने? हेर्नुहोस्, बेकारी समस्याहरू बढेर गएको गएको छ। दिन प्रतिदिन हाम्रो जेनेरेसन बढेर गइरहेको छ। नानीहरू पढेर घरमा काम नलगेर कहिले काम नपाएर बिचाराहरू फ्रस्ट्रेसन भएर कता कता गइरहेको छ। के जिटिएले अहिलेसम्म त्यसको पुरा गरेको छ? जिटिएले त खालि झन्डा बोक्ने एक दुईजना नेता उहाँको फ्यामिलीहरूको लागि मात्र भएको छ, उनीहरूको लागि मात्र, उनीहरूको घरको लागि मात्रै उनीहरूले एउटा अब जुन कुरा उनीहरूलाई सफिसियन्ट हुन्छ त्यति मात्रै उहाँहरूको लागि गरेको छ। तर के जनताको लागि केही गरेको छ? र म यो भन्छु, हाम्रो आउने नयाँ नानी छोराछोरी पढ्दै गरेको युवावर्गले पनि बुझ्नुपर्छ। नानीहरू, हामीले जिएनएलए पार्टीले, जिएनएलए पार्टीको मोहन घिसिङज्यूले जुन किसिमले अहिले गोर्खाको मुद्दा लिएर संसदसम्म पुगेको छ, होइन, अहिले जुन भारत सरकारसँग जुन चाहिँ एउटा ट्राइपार्टाइट मिटिङको एउटा कुरा भइरहेको छ, फर्स्ट मिटिङ भयो, अब फेरि सेकेन्डको लागि भइरहेको छ। तर त्यो हाम्रो मोहन घिसिङज्यूले चाहिँ खालि जिएनएलए पार्टी र जिएनएलए पार्टी कडरको लागि मात्रै गरेको छ, होइन, सम्पूर्ण गोर्खाहरूको लागि गरेको यो काम गर्नु हुँदैछ। यसले गर्दाखेरि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, नानीहरू, तपाईँहरूले पनि पढेको नानीहरूले, तपाईँहरूले बुझ्नुहोस्, भोलि तपाईँहरूको अन्धकार डमाडोल छ। यो जिटिएले केही गर्नु सक्दैन र यहाँनिर चाँडैभन्दा चाँडै पर्मानेन्ट पोलिटिकल सल्युसन लागू हुनुपर्छ भनेर तपाईँहरूले पनि साथ दिनुहोस्। अनि भन्दै गर्छ, कतिले भन्दैछ कि हाम्रो युवाहरूले अस्ति मिटिङ गरेको थियो त्यसमा भन्दै थियो, यदि जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको वार्ता हुँदैछ, यदि त्यसलाई रोक्ने कसैले पनि कोसिस गर्यो भने पहाडमा अशान्ति हुन्छ भन्ने कुरा जुन हाम्रो भाइहरूले वक्तव्य दिएको थियो, त्यसमा कसैले हामीलाई काउन्टर दिएको थियो। र यो भन्न चाहन्छु, हामी यदि हामीले राम्रो काम गर्दैछौँ, सम्पूर्ण भारतदेखि बाहिर पनि छरेर बसेर जति पनि गोर्खाहरू, गोर्खाहरूको लागि हामीले जुन राम्रो काम गर्दैछौँ, यो राम्रो काम गर्दाखेरि यदि तपाईँहरूले अडचन लाउँछ भनेदेखि साँच्चै नै हामीले बोलेको मात्र होइन, हामी चाहिँ साँच्चै सडकमा उत्रेको हुन्छौँ, जनता पनि सम्पूर्ण जन सडकमा उत्रेको हुन्छ, किनभने जनताले बुझिसकेको, साइलेन्स मेजोरिटीले बुझिसकेको छ र बुझिसकेको छ। र म यही भन्न चाहन्छु, हामी चाहिँ एउटा जिएनएलए पार्टी मात्र एउटा सच्चा इमान्दार गोर्खाको निम्ति केही हितमा केही गर्छु भनेर निस्केको एउटा पार्टी छ। त्यसले गर्दा तपाईँहरू सबै सबैलाई म निवेदन गर्छु, सबै सबै नै हाम्रो यो पोलिटिकल सल्युसनको लागि तपाईँहरू अगाडि आइदिनुहोस्, साथ दिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्छु। थ्याङ्क यू।